झीने सितारों की छैया लूंगी मैं तेरी बलैया इतना तुझे प्यार दूंगी ये जिंदगी वार दूंगी ओ सजन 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 मेरे सजन दर्द सारे उठाऊंगी दर्द सारे उठाऊंगी। हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, मैले तपाईहरुलाई यो च्यानलबाट जहिले पनि हरेक किसिमका भिडियोहरु चाहिँ दिने गर्दछु। विशेष गरी मैले तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट भिडियो र एडिटिङ भिडियोहरु चाहिँ धेरै जसो चाहिँ यो मेरो च्यानलबाट तपाईहरुलाई चाहिँ दिइराखेको छु। आज पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भिडियो चाहिँ के को बारेमा बनाउँदै छु भनेर। यस्तो खालको तपाईको चाहिँ अहिले WhatsApp, TikTok, इन्स्टाग्राममा चाहिँ सजिलोसँग चाहिँ भिडियोहरु चाहिँ बनाएर चाहिँ हाल्न सकिन्छ र यो यस्तो खालको भिडियो बनाउँदाखेरि चाहिँ धेरै भ्युज पाउने र धेरै फेमस पनि छ। तर यो भिडियो चाहिँ अब कसरी बनाउने त लिरिक्ससँग तपाईको इफेक्ट हालेर भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज काइनमास्टरको माध्यमबाट चाहिँ सिकाउन गइरहेको छु है त। अनि मेरो च्यानलमा तपाईहरु चाहिँ यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ एक सब्स्क्राइब गर्न नभुल्नु होला र नजिकैको बेल आइकन पनि दबाउनु होला ताकि मैले भिडियो अपलोड गरेको चाहिँ सबैभन्दा पहिला तपाईहरु सामु पुग्नेछ। भन्दै ढिलो नगरिकन लागौं आजको मुख्य विषयतिर, सँगै मिलेर काइनमास्टरबाट सिकौं है त। साथीहरू, अब तपाईहरु सिम्पली आफ्नो काइनमास्टरलाई खोल्नु होला। काइनमास्टर खोलिसकेपछि तपाईहरुको चाहिँ तेर्सोमा यसरी चाहिँ इन्टरफेस आउँछ। यहाँ देख्दै हुनुहुन्छ तपाईहरुले प्लस आइकन, सिम्पली प्लस आइकनलाई चाहिँ क्लिक गर्नु होला। मैले पनि क्लिक गर्दै छु। यसलाई क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यसरी इन्टरफेस पाउनुहुन्छ। यहाँ विभिन्न किसिमको प्रोजेक्टहरु पाउनुहुन्छ। तपाईले चाहिँ सेकेन्ड प्रोजेक्ट चुज गर्नु होला 9:16। यसलाई सिम्पली क्लिक गरेर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँ एउटा इमेज चुज गर्नुपर्ने हुन्छ। व्हाइट कलरको इमेज चुज गर्नु होला तपाईले। त्यसपछि ब्याक जानु होला। तपाईले यो तपाईको इमेज कति टाइम बनाउन चाहन्छ त्यतिकै बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ एकैचोटी छोटो बनाउँदै छु किनकि तपाईहरुलाई सिकाउँदाखेरि लामो हुन्छ, त्यही भएर 9 सेकेन्डको मात्र बनाउँदै छु। तपाईहरुले यदि लामो बनाउन चाहनुहुन्छ भने यसलाई खिचेर टाइमलाइन बढाउनु होला। अब सिम्पली तपाईले चाहिँ आफ्नो इमेज लिनुपर्ने हुन्छ। जुन इमेजमा भिडियो बनाउन चाहनुहुन्छ त्यो इमेज चाहिँ लिनुपर्ने हुन्छ र जुन इमेजको चाहिँ तपाईले भिडियो बनाउन चाहनुहुन्छ त्यो इमेजको चाहिँ तपाईले सिम्पली ब्याकग्राउन्ड हटाएको हुनुपर्छ। यदि तपाईलाई ब्याकग्राउन्ड इमेजको चाहिँ कसरी हटाउने आउँदैन भने मेरो पहिलो भिडियोहरुमा चाहिँ ब्याकग्राउन्ड कसरी हटाउने मैले भिडियो बनाइसकेको छु। तपाईहरु सिम्पली त्यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि सजिलैसँग तपाईले चाहिँ आफ्नो भिडियो आफ्नो इमेजको फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ सजिलैसँग सिक्न सक्नुहुन्छ। मैले यहाँ इमेज लिइसकेको छु। यसलाई सिम्पली यहाँ देख्दै हुनुहुन्छ बीचको अप्सन, यसलाई सिम्पली क्लिक गर्नु होला। त्यसपछि स्प्लिट द स्क्रिन गरिदिनु होला। यसलाई त्यति गरेपछि तपाईको फुल स्क्रिनमा आउँछ। यति गरिसकेपछि साथीहरु तपाईहरुको फोटो चाहिँ कम्प्लिट बसिसकेको छ। अब तपाईले सिम्पली लेयरलाई क्लिक गर्नु होला। लेयरलाई क्लिक गरिसकेपछि यहाँ देख्दै हुन्छ ह्यान्डराइटिङलाई सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि तपाईले ब्रश चुज गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न किसिमका मार्कहरु चाहिँ छ। तपाईले चाहिँ एरोहरुलाई चाहिँ नछानिकन ब्रशलाई चाहिँ छान्नु होला। त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँ कलर देख्दै हुन्छ। यो कलर तपाईले चाहिँ जुनै पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि चुज गरेर टिक लगाइदिनुस्। त्यसपछि यहाँ तपाईले चाहिँ साइज देख्दै हुन्छ। यो साइजलाई चाहिँ सबैभन्दा पहिलो ठुलो साइज बनाउनु होला। यति तपाईले गरिसकेपछि यहाँ तपाईले चाहिँ ड्र गर्नु होला। यहाँ सिम्पली यसरी ड्र गरिदिनुस्। त्यसपछि यति ड्र गरिसकेपछि तपाईले टिक लाउनुस्। त्यसपछि यसलाई सिम्पली यसको साइज बनाउनु होला। साइज बढाएपछि तपाईले यसरी सिम्पली यता साइडमा राख्न सक्नुहुन्छ। यसरी साइडमा राखिसकेपछि अर्को पनि एउटा लेयरमा जानु होला। त्यसपछि ह्यान्डराइटिङमा कलर चुज गर्नुस्। त्यसपछि तपाईले चाहिँ सिम्पली अर्को पनि यहाँ ड्र गर्नु होला। यसरी तपाईले सिम्पली ड्र गरिसकेपछि फेरि यसले पनि टिक लगाइदिनुस्। त्यसपछि यसको पनि साइज सिम्पली बढाएर तपाईले चाहिँ यसलाई पनि यसरी साइडमा राख्दिनुस्। फिलहाल तपाईहरुले चाहिँ चारै कुनामा पनि राख्न सक्नुहुन्छ। म चाहिँ दुईटा कुनामा मात्र राख्दैछु। तपाईले सिम्पली यति गरिसकेपछि फेरि पनि तपाईले चाहिँ लेयरमा जानुपर्ने हुन्छ। लेयरमा गएर चाहिँ मिडियालाई क्लिक गर्नु होला।
तपाईँले सिम्पली मिडियालाई क्लिक गरेपछि तपाईँले यहाँ चाहिँ एउटा व्हाइट एन्ड ब्ल्याक बर्डरको चाहिँ तपाईँले चाहिँ इमेज ल्याउनु पर्ने हुन्छ। त्यो इमेज चाहिँ सिम्पली तपाईँले चाहिँ गुगलमा व्हाइट एन्ड ब्ल्याक बर्डर इमेज भनेर तपाईँले चाहिँ सिम्पली सर्च गर्नुपर्ने आउँछ। तपाईँको चाहिँ यसलाई चाहिँ यसरी यहाँ ल्याउनु होला। त्यसपछि सिम्पली तपाईँले चाहिँ यसलाई चाहिँ ठुलो साइज बनाएर यहाँ तल राखिदिनु होला। यसरी राखेपछि तपाईँले चाहिँ यहाँ ब्लेन्डिङ देख्दै हुन्छ। ब्लेन्डिङ अप्सनमा तपाईँले चाहिँ मल्टिप्लाई गरिदिनु होला। तपाईँले चाहिँ मल्टिप्लाई गरेर सिम्पली यसलाई चाहिँ मल्टिप्लाई गर्नु होला। यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ स्क्रिन गर्नु होला। स्क्रिन गरिसकेपछि तपाईँले चाहिँ सिम्पली यसलाई टिक लगाइदिनु होला। टिक लगाइसकेपछि तपाईँले चाहिँ यहाँ लेयरमा जानु होला। लेयरमा गएपछि फेरि तपाईँ चाहिँ मिडियामा आउनुहोस्। मिडियामा आइसकेपछि तपाईँले चाहिँ यहाँ लिरिक्स लिनुपर्ने हुन्छ। जुन चाहिँ भिडियो चाहिँ तपाईँले चाहिँ लिरिक्स लिनुभएको छ सिम्पली त्यो भिडियो लिरिक्स चाहिँ यहाँ लिनु होला। यहाँ भिडियो लिरिक्स लिएपछि तपाईँको चाहिँ कहाँ छ लिएर आउनु होला सिम्पली। त्यसपछि तपाईँले चाहिँ यहाँ ओके गरेर साइज तपाईँले चाहिँ बनाएर यहाँ राख्नुहोस्। यहाँ तपाईँले साइज बनाएर राखेपछि अब तपाईँको चाहिँ यसलाई चाहिँ सिम्पली यहाँ चाहिँ सिम्पली यसलाई चाहिँ तपाईँ यहाँ तल ब्लेन्डिङमा फेरि पनि आएर यसलाई चाहिँ सिम्पली मल्टिप्लाई गरिदिनुहोस्। त्यसपछि तपाईँको चाहिँ यहाँ यसरी आउनेछ। यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ मिलाएर कहाँ राख्न चाहनुहुन्छ मिलाएर राखिदिनु होला। यसरी राखिसकेपछि तपाईँको चाहिँ सजिलैसँग बन्नेछ। यसरी बनिसकेपछि तपाईँले चाहिँ सिम्पली यो चाहिँ देख्न सक्नुहुन्छ सजिलैसँग बनिसकेको छ। यसलाई चाहिँ तपाईँले चाहिँ फ्रेम टु राइट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ एउटा लाइट इफेक्ट हाल्नुपर्ने हुन्छ। इमेज एउटा तपाईँले चाहिँ डाउनलोड गरेको हुनुपर्छ। यस्तो खालको लाइट इफेक्ट यहाँ देख्न सक्नुहुन्छ है। तपाईँले चाहिँ युट्युबमा सजिलैसँग पाउनुहुन्छ। यदि होइन भने मेरो डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई चाहिँ राखिदिनेछु। तपाईँले चाहिँ एउटा यस्तो खालको चाहिँ युट्युबबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यो खालको चाहिँ लाइट इफेक्ट तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि सिम्पली स्प्लिट टु स्क्रिन गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले ब्लेन्डिङमा फेरि पनि जानुहोस्। त्यसपछि तल गएर स्क्रिन गरिदिनुहोस्। तपाईँको सिम्पली यसको साउन्ड म्युट गरिदिनु होला। यदि म्युट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको भिडियो सिम्पली बनिसकेको छ। हेर्नुहोस्। हजुर, अब सिम्पली तपाईँहरूको भिडियो बनिसकेको छ। तपाईँ हाम्रो भिडियो बनिसकेको छ। यसरी भिडियो बनिसकेपछि यसलाई पनि ट्रिम टु राइट गरिदिनुहोस्। सिम्पली यसलाई पनि ट्रिम टु राइट गरेर तपाईँले चाहिँ यसलाई सिम्पली सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि तपाईँले एरो बटन थिच्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँको माथिको चाहिँ कति एचडीको डाउनलोड गर्न चाहनुहुन्छ त्यो एचडीको चाहिँ सिम्पली क्लिक गरेर तपाईँले चाहिँ सेभ गरिदिनुहोस्। त्यसपछि यो सजिलैसँग तपाईँहरूको चाहिँ भिडियो बनाएर सेभ गर्न सकिनेछ। ओके साथीहरू, मेरो भिडियोबाट आज तपाईँहरूले चाहिँ के कति बुझ्नुभयो कृपया कमेन्ट गर्नुहोला। यदि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो भने पनि कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला र नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले भिडियो बनाउँदाखेरि तपाईँहरू समक्ष चाहिँ सबैभन्दा अगाडि चाहिँ पुग्नेछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस्त, बाइ, टेक केयर।